सबैलाई नमस्कार छ ल। आज मलाई हल्का दुःख लाग्यो क्या, होइन ज्ञानेन्द्र साईलाई रात बाँड्न नदिँदाखेरि यो सरकारलाई के भन्नु भनेपछि मैले त अब यो लकडाउनै तोड्नु पर्यो कि भन्न खोजिरह क्या। यो गोर्खालीको पावर देखाउनु पर्यो यो सरकारलाई, यो पापी सरकारलाई लात हान्नु पर्यो। अब रोडमा ल्याएर लातका लात हानेर फुटबल खेल्नु पर्यो। ज्ञानेन्द्र साईलाई जसले विरोध गर्न खोज्छ नि त्यो मर्यो। अब गरिब दुखीको लागि राहत बाँड्नेलाई पनि रोग लगाउन लाग्यो यो थुक्क पापी सरकार। यो विदेशमा भएको नेपालीलाई पहिला नेपाल झिका, साला पापी सरकार। यति भन्दै अब त्यो सिडिओ सिडिओहरूलाई त अब के गाली गर्नु, तिनीहरूलाई पनि अब भोलि बिहान अब सबै नेपाली जनताले हेरिहाल्छन्, तिनीहरूको औषधि गरिहाल्छन्। अब लकडाउन कति दिन छ, 8-10 दिन बाँकी छ। 8-10 दिन सकेपछि तिमीहरूलाई अनि अपरेसन गर्छन् अनि सबैले। कति सिधा सोझा जनता भयो कि हाम्रो नेपालमा, हे भगवान्। नेपालीहरू हो, नेपालीको दिमाग नै छैन हो। 50% त नेपालीको नै दिमाग छैन। झोले झम्टेहरूलाई पनि अब 1-2 वटा डाइलेक्ट दिइहाल्नु पर्यो। यो सामाजिक सञ्जालमा यसको विरोध उसको विरोध गर्नुभन्दा होइन, पहिला आफू सुर देऊ के। घन्टा जस्तो मुजी झोलेहरू हो तिमीहरूको लाग्दा, यहाँ टाउको दुखिरहेछ मेरो, यहाँ टोपी लगाउनु परिरहेछ टाउको दुखेर। ज्ञानेन्द्र साईलाई चिन्न नसक्ने भनेको त त्यो आमा बलात्कारी हो। मलाई त लाग्छ त्यो आमा बलात्कारी हो, त्यसले आमा बलात्कार गर्दैछ। ज्ञानेन्द्र साईलाई जसले चिन्दैन नि त्यसले आमा बलात्कार गर्दैछ। भोलि बिहान थाहा पाउँदैछ, ओ माई गड, मेरो नेपालमा आमा बलात्कार हुन लागेको छ, अहिले म किन बोलेन भनेर। यो प्रचण्डे केपी, यो केपीको छोरी हो कि, यो प्रचण्डेको छोरी हो यो रेणु दाहाल, अनि तिनीहरूको पछाडिको झोलेहरू सबैलाई, अब सबैलाई अब के गर्नुपर्छ। अब त्यो राम्रोसँग सबैले विचार गरिसक्नु भएको छ नेपालीहरूले। जनताले खान पाएको छैनन्, हामीले खान पाएको छैनौँ यार। यहाँ विदेशमा, विदेशमा यहाँ मर्न लागिसकेँ। ओइ जाँठा घन्टा सरकार, मुजी नेपालीहरूलाई झिकाउँदैनस् नेपाल। थुक्क सरकार त मुजी सरकारको त अब हामी युवाहरूले दिन्छौँ रोग नेपालमा। त्यहाँ आउँदै अब बाँचेर आएपछि थाहा हुन्छ। साला गद्दार सरकार, राम्रो मान्छेलाई पनि काम गर्न नदिने, आफू पनि नगर्ने। अनि जेपिटी बोलो भन्ने, जेपिटी बोल्छन्। अब जेपिटी बोल्नेले ठोक्छन् तिमीहरूलाई फर्स्टमा, राम्रो बोल्नेले राम्रो कुरा गर्छन्। अब हामीहरू जस्ताले ठोक्नुपर्ने अवस्था आइसकेको छ के। राम्रो बोल्नेलाई त अब राम्रोको कुरा सुनेर अब यताउता मिलाइहाल्छौ नि तिमी सरकारहरू। अब हामी जस्ता अब सबै जेपिटी चाहिएको छ अब नेपालमा। यी मुजीहरूको 4-5 वटाको त टाउको नकाटेसम्म यो सरकार कहिले पनि सुर्दिने वाला छैन। यो घन्टा जस्तो सरकार, यो सरकारलाई त मैले काट्छु अब 100 मा 100 नेपालमा। त आउनु देऊ न यो मासालेहरू, यस्तो पो हुँदैछ हो, यति दुःख। वा सरकार के बसिरहेछ हो, बिन्दास कोठाभित्र लुकेर। जनता कति दुःख पाइरहेको छन् पर, उहाँ भारतमा अलबर्त छन्, विदेशमा ठाउँ ठाउँ, अमेरिकामा पनि अलबर्त छन्, विश्वभरि अलबर्त छन्। शक्तिशाली अमेरिका देशले त कोरोनाको लागि डराएको छ भने, नेपालका मुजी नेताहरू त डराएको छैनन् हो, मासु उडेर खान्छन् छतमुनि। थुक्क मासाले पापीहरू हो। मैले जेपिटी बोल्यो भनेर अब तिमीहरूले मलाई कारवाही गर्ने होला। कारवाहीहरू म तिमीहरू पहिला सुर्दिन्छौ भनेपछि म आफै न होइन कानुनलाई पछि मानेर म आफै जेल जान्छु के। तिमी मुजीहरू सुर्देऊ पहिला, जाँठाहरू हो, सिक्ने मुजीहरू हो। तिमीहरूलाई जेपिटी बोल्नै पर्ने अवस्था आइसक्यो। एकचोटि सागरले आएर बोल्थ्यो त्यस्तै भयो अवस्था आज।
कम आशाले पापीहरू यो हाम्रो यो राष्ट्र सेवकहरू पनि कस्तो कस्तो छन्, यता र उता लडाउने, तिमी जाँठाहरूले केही चोडाउँदैन, तिमीहरू लडाउने मात्रै काम गर्ने हो, आफ्नो काम गर बस पुग्छ। म यसको मान्छे, म उसको मान्छे, जसले राम्रो काम गर्यो उसकै सपोर्ट गर, यताउता कसैलाई लडाउने काम नगर। साला मुकुन्देहरू, यो सरकारलाई चाहिँ ठोक्नु पऱ्यो है, ठोक्नु पऱ्यो सबै मिलेर। यदि मैले पनि, मैले त अब नेपाल गएपछि एक दुईजना झोलेहरूलाई त ठोक्छु, अब दुई चारजनालाई कतिलाई सकिन्छ। यो मैले चाहिँ अब त्यति बोल्न आउँदैन, सामाजिक सञ्जालमा म आउँथेन पनि होइन, तर जति आउँछ मलाई, म जेपिटी बोल्नलाई आएको क्या, यिनीहरूलाई राम्रोसँग सम्माननीय मेरो प्रधानमन्त्रीज्यू, सम्माननीय मेरो राष्ट्रपतिज्यू, घन्टाको राष्ट्रपति त मूर्ति हो, राष्ट्रपति कुन यस्तै हुन्छन् राष्ट्रपति मा, अरू देशको प्रधानमन्त्रीहरूबाट रोडमा हिँड्छन्, हाम्रो देशको प्रधानमन्त्रीहरू त आममा पुरा हेलिकप्टरमा हिँड्छन् त हो, अरू देशको जनता गाडीमा हिँड्छन्, अरू देशको प्रधानमन्त्री र जनतामा हेर न हो हाम्रो नेताहरू हो। यी जाँठाहरूलाई जति ठोक्यो नि हुँदैन, यिनीहरूलाई सम्मान गर्नु भनेको त पाप हो। यी कुकुरहरू पनि छन् 8-10 जना, को दुःख परेर हुन्छ, के भएर हुन्छ है, बिचमा लडाइदिएर हुन्छन्। अस्ति अमेरिकादेखि एउटा स्ट्यान्डर्ड राष्ट्र सेवाको गुरु पवन चापागाई गुरु पनि दुःख परेर आफ्नो मनको व्यथा सामाजिक सञ्जालमा भन्दाखेरि झोलेहरू, यसले झुट बोल्यो, उसले झुट बोल्यो, तिमी जाँठाहरू लडाउने मात्रै काम गर्छौ सामाजिक सञ्जालमा, अरू केही गर्दैनौ। थुक्क सरकार, ओ मेरो सरकार, मेरो सरकारलाई त फक भन्छु भने जहिले राम्रो हुन्छ नि त्यो दिनमा सलाम गर्छु, ओ माई गड मेरो नेपाल यस्तो भयो, हे भगवान्। यो सरकारलाई अब के गर्नु के, जति राम्रो बोल्दा पनि नहुने, कति मान्छे है खान पाएको छैनन्। मैले 10 दिन खान पाएन यार, खान त पाए तर म पनि धर्म सङ्कटमा थिएँ के, भनेपछि उठाएर पैसा ज्ञानेन्द्र साईलाई हालेर त्यो राहत बाँड भनेको, त्यो बाँड्दाखेरि पनि सरकारलाई पचेन, मर मुजी सरकार मर, त मर्छस् अब 2 वर्ष बाँकी छ, तेरो काल अब धेरै छैन। जेपिटी बोल्ने, जेपिटी नबोल्ने, जेपिटी बोल्ने राम्रो बोल्न सिकौँ न त, अब कलियुगको केटा होइन, जेपिटी आइहाल्छ मुखमा, अब राम्रो बोल्न सिकौँ भनेर है सामाजिक सञ्जालतिर अब सबैसँग राम्रो बोल्न गयो कि, कोही जाँठो यता, कोही जाँठो उता, म यस्तो, तिमी जाँठा सब मुजी कोही खतम हो मुजी। जो राष्ट्र सेवक ऊ के, राष्ट्र सेवक त अब सबै राष्ट्र सेवकै हो, म पनि राष्ट्र सेवकै हो, जो समाजसेवी छन् नि म त तिनीहरूलाई मात्रै मान्छु, अरू मुजी कसैलाई मान्दैन, म यसको मान्छे हुँ भन्ने, म उसको मान्छे हुँ। यो केपी ओली र यो प्रचण्ड मुजीहरू, तिमीहरूलाई मैले गाली गर्ने दिन आयो, यस्तो आउँदैन, तिमीहरूले राम्रो काम गरेको भए आउँथ्यो त सर, आउँथेन नि, यी जाँठाहरूलाई त यस्तो गाली दिनुपर्छ कि, नेपालमा कानुन यिनीहरूले चलाएको छ नि भगवान्, कानुन सानुन म डर मान्नेवाला छैन कि, मैले धेरैचोटि कानुन भोगिसकेँ, जेलमा परिसकेँ, मुझी 10-12 जना टाउका पनि फुटालिसकेको छु क्या मैले पनि, घन्टा जस्तो। यो मुझी केपी ओली र प्रचण्डलाई मार हो मार, चितौनदेखि उठ, काठमाडौँदेखि उठ, यो लकडाउन सकडाउन तोड, अब यो अति भयो, अत्याचार भयो, जे हुन्छ अब युद्ध गर्नै पर्यो अब नेपालमा। यो सरकारले अति नै गर्यो, हे भगवान् अति नै गर्यो। एउटा ज्ञानेन्द्र साईसँग डराउने सरकारले, अरू त हजुरहरूले ज्ञानेन्द्र साईले सरकारले अरूलाई केही गर्न सक्छ सक्दैन, अरू देश कस्तो छन्, एउटा नर्थ कोरिया हेर्नु न, अमेरिकासँग पनि डराउन्न, चाइनासँग पनि डराउन्न, हाम्रो देशको मुजी एउटा मुजी इन्डियाको उसँग डराउँछ, इन्डियाको के, हाम्रै नेपालको ज्ञानेन्द्र साईसँग डराउँछ,
थुक्क नालायक सरकार, अरु देशको मुजी सिस्टम चोर्ने, कानुन चोर्ने, अरु देशको जस्तो विकास किन देख्न खोज्दैन के हाम्रो नेपालमा? मलाई ज्वरो आएको छ होइन, आज दिउँसोको त्यो न्युज हेरेर ज्वरो आइसकेको छ। अब मरेर लानु केही छैन, सब भोगले मर्न लागिसके। भोगले मर्नु भन्दा बरु लडेर मरम। हेर यो लकडाउन सबैले तोड्नु पर्यो, अब नेपालमा यो अत्याचारै गर्न लाग्यो भने त तोड्नु पर्यो। लकडाउन त हाम्रै लागि हो होइन, त्यो त हामीले पालना गर्नै पर्छ, तर गरेका पनि थियौँ। अब त अत्याचार भयो, अब चाहिँ सकिँदैन। घरमा भोग भोगै बा के अरे मर्नुभन्दा त बाहिर आएर युद्ध गर्न त सजिलो नि। युद्ध गरेर मऱ्यो भन्थ्यो, गोली खाएर मर्नु ठिक भयो। भोगै मर्नुभन्दा गोली खाएर मऱ्यो भन्छन्, आहा नाम पनि रहन्छ क्या। भोगले मऱ्यो भनेपछि कम विजेत हुन्छ संसारभरि। नालायक सरकार, नेपालमा केही खाने छैन त्यसो भए। यो मुई किडनी बिग्रेको, यो चार पाँचचोटि त यसले चेन्ज गरिसक्यो अरे होइन किडनी केपी ओलीले। यहाँ अगाडि यहाँ सिङ्गापुर, त्यो सिङ्गापुरको हस्पिटल पनि देखेको छु। आमामा यति ठुलो हस्पिटल छ है, त्यस्तो हस्पिटलमा त्यहाँ जाँदाखेरि फर्स्टमा 1-2 लाखको त त्यहाँ ऊ नै बुझाउ। त्यस्तो हस्पिटलमा आएर उसले जचाउने, अहिले पो अब ज्ञानेन्द्र साई आएबाट होइन त्यो डराएर मार्दै नेपालमा अहिले किडनी बदल्या, नत्र पहिला पनि बदल्थ्यो, बदल्थ्यो नि त पहिला त के पहिला सिङ्गापुर आउने, अमेरिका जाने, अस्ट्रेलिया जाने मान्छेले पहिला पनि नेपालमा किडनी फेर्न सक्थ्यो, किनकि अहिले ज्ञानेन्द्र साईको साउन्ड सुनेबाट त्यसले नेपालमै किडनी बदलेको छ र त्यो बाउल आएको पनि छ। मान्छेले यहाँ पर 1-2 वर्षबाट 15-20 वर्षसम्म त त्यो जन्मदिन मनाउँछन् अरे, त्यो मर्नेलाई 69 वर्षमा हे भगवान् त के हो त्यो 80 लाखको केक? पुरै नेपाली स्टाइल हो कि त्यो स्टाइल हो कि? यस्तो गरेको छैन होला, रेकर्डमा छैन। यो गिनिजुङमै नाम लेखा हो नेपाली केपीका झोलेहरू 69 वर्षमा यस्तो यस्तो बर्थडे मनायो भनेर। केपीका झोलेहरू सरकारको विरोध गर्नुहुन्न नराम्रो हुन्छ, घन्टा नराम्रो हुन्छ, जे नराम्रो भइसक्यो अब भोलि जे हुन्छ हुन्छ, नराम्रो हुन्छ नराम्रो हुन्छ भन्नेहरू यार सरकारको विरोध गर्नुहुन्न नराम्रो हुन्छ। मैले पनि सरकारलाई जन्मेदेखि पैसा तिरेको छु क्या आजसम्म ट्याक्स, विरोध गर्न नपाउने? मन परेन त विरोध गर्छन् नि, मन नपरे आफ्नो बुढी त डिभोर्स गर्छन् भने सरकार के हो? अति नै रिस उठो। मैले जेपिटी पनि धेरै बोलेँ, अब भोलि बिहान कानुनमै गएर लड्नु पर्ला, त्यति बेलासम्म त देशमा अब ती मर्छन् होला। यदि मरेनन् भने भोलि बिहान तिनीहरूलाई मारेर जेलमा म पनि जानु पर्ला। यो यस्तरी दुःख पाएर बस्नुभन्दा त बरु जेलमा बिन्दास बिन्दासै त भनौँ न, पागल भएपछि मान्छेले यस्तो बाहिर भयो, बाहिर पागल हुनुभन्दा त भित्र एकान्तमा पागल हुनु बेग्लै छ क्या। त्यसैले यो ज्ञानेन्द्र साईको जसले विरोध गर्छ नि झोले झम्टेहरू, तिमी मुजेहरूको पनि दिन सुरु हुन्छ अब, गनिराख्नु। यहाँ अभियानहरू पनि कस्तो खोलिरहेको छन् ज्ञानेन्द्र साईको यो अभियान चल्दाखेरि है, अहिले देश विदेशमा अरू अभियान पनि सिएम पिएम बनाउँदैछन् हो। के हो यो सामाजिक सञ्जालको थुक्क नालायक राष्ट्र सेवकहरू हो? यस्ता यस्ता राष्ट्र सेवक छन् हाम्रो नेपालमा, अनि देश विकास हुन्छ? न यो मर्न लागेको बुढोलाई यार कस्तो देशको माया लाग्यो हो कि, ज्यानको माया लाग्यो क्या भने, के कति पैसाको माया लागेको भने जेबमा पनि भ्रष्टाचार। यो त मर्न लागेको बोल्न पनि सक्दैन, यसको दिमाग पनि छैन, किडनी नभएको दिमाग हुन्छ र भने, के हुँदैन दिमाग, राम्रोसँग चल्दैन दिमाग। यसले देश कसरी धान्छ भने, के युवालाई देऊ न, युवालाई नदिए समाजसेविकलाई देऊ न, समाजसेवीले चलाउँछन् देश कसरी चलाउनु पर्छ भनेर। लाखौँ छन् समाजसेविक,
आइसबाटु थ्याङ्क यू सबैलाई सबैलाई। अब मलाई होइन, अब भोलि बिहान अब केपी ओलीले जेल हाल्छ होला, जेल हाल्दाखेरि एकचोटि अब हेरौँला कसरी जेल हाल्ने रहेछ। यहाँ लकडाउनले गर्दा यहाँ आँखा भित्र गइसके, मर्न लागिसक्यो होइन। अब बाँचियो भने लड्ने हो यी झोले झम्टेहरूसँग, डराउने वालालाई छैन। अब यहाँ जेपिटी नबोल्ने, जेपिटी नबोल्ने, जेपिटी नै बोल्ने बनायो कि सरकारले। यो सिडिओ अरे ज्ञानेन्द्र साईलाई कल गरेर राहत बन्द गर अरे, यो मुजी सिडिओको बाबुले दिएको पैसा हो यो राहत बन्द गर्नलाई। सिडिओ भिडियो यो राजा साजा यी के हो नि राष्ट्रपति यी कसैलाई पनि टेडिन्न। अब म डन हो मुजी यहाँको सामाजिक सञ्जालको यी जाँठाहरूलाई तहमा ल्याउँछु। अब मैले जेपिटी बोलेर पनि, यदि आजको यो लाइभदेखि जेपिटी बोलेर राम्रो भएन भनेपछि, भोलिदेखि सुर्दैनन् भनेपछि, भोलि यहाँभन्दा डबल आउँछ। अब 18 बाबुका अलबर्त छोराहरूलाई कति राम्रो गाली गर्नु है, यी 18 बाबुका अलबर्त छोरा भनेका कस्ता मान्छे हुन् थाहा छ? प्रचण्डे हो एक नम्बरमा, दुई नम्बरमा केपी ओली, तिन नम्बरमा शेरबहादुर देउवा, अनि एउटा नारी छन् नेपालमा विद्यादेवी भण्डारी। 18 बाबु यस्ता यस्ताले देश बनाउँछन् ल। यति भन्दै बाई बाई। र यो राष्ट्रघाती यो सरकारलाई त अब नेपाल झिकाई नेपालीहरूलाई अलपर्द परेकोलाई, अनि भोलि बिहान मलाई कारवाही गर्लास् ल। सबैलाई यति भन्दै बाई बाई।